पर्छ माया, मर्न त पर्छ। र रियालिटीमा सारा एक्जिस्टेन्सको एभ्री मोमेन्ट नै, प्रत्येक पल नै इरेजिङ इटसेल्फ हुने काम भइरहेको छ। कन्स्ट्यान्टली होल एक्जिस्टेन्स डेथको प्रोसेसमा पनि छ, क्रिएसनको प्रोसेसमा पनि छ। र जे क्रिएटेड छ त्यसको डिस्ट्रक्सन त हुनु अपरिहार्य नै छ। भाग्नै मिल्दैन, कतै भाग्न मिल्दैन। र एउटै मार्ग हो सिधा देख्ने कि भाग्न मिल्दैन, कि यो शरीरमा छ, यो ठाउँमा छ, र आफ्नो बाटो पत्ता लगाउने। खासमा एक्चुअल फ्लावरिङको मिनिङ नै यही हो कि जसले आफ्नो बाटो पत्ता लगायो, जसले देख्यो र जसले देखाउन पनि सक्यो, जसले मृत्युलाई देख्यो र जसले मृत्युलाई देखाउन सक्यो। यी दुई अवस्थाहरू एकै हुन्। मृत्यु भइरहेको जसले देखाउन सक्छ त्यो पनि आफै हो, किनकि आफ्नै मृत्यु हुँदा हुँदै नै मृत्यु भएको देख्न सकिन्छ। नत्र यो यस्तो अचम्मको कुरो हो कि आफ्नो आफैले मृत्यु भएको नदेखेसम्म ठिक रूपमा मृत्यु के हो पनि थाहा हुँदैन र दर्शन कहिले पनि हुँदैन यसको। र अल्टिमेटली जब हुन्छ तब गाह्रो छ। केही क्षण गाह्रो छ, तर निकै गाह्रो छ। त्यो केही क्षण नै करोडौं वर्ष जस्तो लाग्न सक्छ, इटर्निटी जस्तो लाग्न सक्छ। यो चेतना यो शरीरबाट निभ्ने बेलामा यो शरीरले जम्मा गरेको सम्पूर्ण रेकर्डेड कुराहरू, सम्पूर्ण मेमोरीहरू, सम्पूर्ण कथाहरू, घटनाहरू, आइडेन्टिटीहरू सब विलीन हुन्छ। यो सब हराउँदा र शून्यतामा जाँदा यसको कारण डर लाग्दै जान्छ कि सबै कुरा छुट्दै गए र त्यतिखेर छुट्दाखेरि अब छुटे, साँच्चीकै छुटे यो देखिन्छ। अब कहिले नआउने गरेर छुटे देखिन्छ। अर्को अर्थमा यो देखिन्छ कि मृत्यु हुँदैछ, केही गर्न पनि सकिँदैन। र यही हेल्पलेसनेस, यही फियर कि अननोननेस मात्रै छ, केही थाहा छैन। यही फियर, डेथको फियर, यही फियर भिन्न भिन्न रूपमा जीवनमा देखा पर्न थाल्छ। तर कोरमा चाहिँ यही इच मोमेन्ट, यही पासिङ मोमेन्टमा घटिरहेको नेचुरल डेथकै फियर हो। प्राकृतिक मृत्युकै कुरा हो यो सबै। त मानिसको अनुभवमा यस्तो पनि ठाउँ छ जहाँ यसको पूर्ण स्वीकार्यता हुने बित्तिकै अथवा यसको स्वीकार्यता त्यस अवस्थामा मात्र हुन्छ जब यो घट्दै गरेको हुन्छ। त्यही घटना जीवन हुँदा हुँदै नै घट्यो भने ध्यान भने हो। मर्न त पर्छ। यो एक्जिस्टेन्सको यस्तो नियम छ, केही नियमहरूमा बाँधिएको छ यो एक्जिस्टेन्स पनि, यो सृष्टि पनि। र यी नियमहरू यति सूक्ष्म रूपले बाँधिएका छन् कि गहिरिएर ननिहालेसम्म यसको बोधै हुँदैन। र मृत्यु पनि यस्तै एक घटना हो। अरू मरेको देख्दा आफू मरेको देखिँदैन। आफू मरेको देख्नको लागि गहिरिएर आफैलाई निहाल्नुपर्छ। त बल्ल घटिरहेको मृत्यु देख्न सकिन्छ। र कहिलेकाहीँ यही जे छुट्दैछ त्यसको बोध हुने बित्तिकै झट्का लागे जस्तो, एकैछिन खाली भए जस्तो, कन्फ्युज्ड भए जस्तो हुनु स्वाभाविक हो। किनभने यो घटना घट्नुभन्दा अघि त यसको अनुभवै छैन, कल्पनामा पनि छैन, सपनामा पनि छैन। किनकि सपनामा मर्ने भन्ने घटना घट्ने बित्तिकै मनले फेरि घुमाएर त्यसैलाई अर्को कथातिर जोडिदिन्छ र सपना निरन्तर कन्टिन्यू भइरहेको छ। त मृत्यु सपनामा पनि सोच्न सकिँदैन, विपनामा पनि सोच्न सकिँदैन। यस्तो स्टेट छ मान्छेको फिजिकल, साइकोलोजिकल,
मान्छेको इच एन्ड एभ्री पार्ट अफ रियालिटीको यस्तो स्टेट छ जहाँ ऊ दुईटै अवस्थामा छ, मृत्युमा पनि छ, जीवनमा पनि छ। जागेको दिउँसोको अवस्थामा पनि छ, राति निदाएको अवस्थामा पनि छ। यो दुवैको बिचमा छ, यो दुवैको बिचमा जागरण छ। त्यसैले मृत्यु त घट्छ नै, यो त नियमसँग बाँधिएको कुरा हो। तर यस्तो चिज पनि छ कि यो सृष्टिमा सबै चिज मर्दो रहेछ भनेर देख्ने चिज पनि छ। यही देख्ने तत्त्वले नै कोही पनि मानिसलाई स्वयंको मृत्यु दर्शाइदिने हो, देखाइदिने हो। र यस घटनामा देख्न सकिन्छ कि मृत्यु त वास्तवमा एउटा धार्मिक प्रोसेस रहेछ। यस आधारमा होइन कि सम्प्रदायहरू जस्तै क्रिस्चियन धर्म, हिन्दू धर्म, इस्लाम धर्म, यो कुनै पनि धर्मसँग सम्बन्धित छैन। धर्मको अर्थ नै द ल अफ फिजिकलिटी। रिलिजनको अर्थ नै यो एक्जिस्टेन्समा जे सोचलायमान हुनलाई छ त्यो, त्यसको स्टेट, त्यसको बिइङको नाम धर्म। यो शरीरको हुनु यसको धर्म हो र यो छ। यसरी नै यो शरीरको मर्नु पनि एक धर्म हो। र जब शरीरको मर्नुको ख्याल हुन्छ, शरीर छुटेको ख्याल हुन्छ, आइडेन्टिटी छुटेको ख्याल हुन्छ, यो सबै भइराख्दाखेरि, मृत्युको बोध भइराख्दाखेरि यस अवस्थाको स्टेटको धर्म यो शरीरको पनि हो र यो शरीरसँग जोडिएको, यो शरीरमा पलाएको चेतनाको पनि हो। यो त्यस्तै हो कि दिन र रातको बिचमा यो घटना हुन्छ। जागेको र बेहोसी दुईटै जोडिएको अवस्थामा यो घटना हुन्छ। र जब मृत्युमा साँच्चीकै बायोलोजिकल डेथमा घटना हुन्छ त्यसपछि त फर्किन मिल्दैन। देख्ने चाहिँ यही नै हो कि छुट्यो सबै। एकैछिन पीडा बोध छ, टाइनी मोमेन्ट छ जहाँ माइन्डले रेजिस्ट गर्न थाल्छ। मनले जम्मा गरेका कथाहरू, मनले जम्मा गरेका दुःखहरू, सुखहरू सबैलाई, जसलाई जसलाई आफूले आफ्नो आइडेन्टिटी बनाएको छ त्यसले रेसिस्ट गर्न थाल्छ। त्यही रेसिस्टेन्सको मोमेन्ट जब शरीर मरिरहेको छ, जब मन शरीरसँगै विलिन हुन थालिरहेको छ, त्यतिखेर चेतनाले मनमा देख्ने चहल पहल, यो अवस्था, यो एक्सपिरियन्सको नाम नरक। कि मान्छे मृत्यु हुँदाखेरि नरकमा प्रवेश गर्दै गर्छ भन्ने अवस्था। तर स्टेट वास्तवमा यस्तो छ कि त्यो मनको मात्रै खेल हो। त्यो चहल पहल, त्यो त्यसलाई दुख्ने, त्यसलाई त्यो आत्तिने, यो सबै मनको खेल हो। किनकि मनले जे कुरा जोड्छ त्यसलाई छोड्नको लागि एकदमै छिटो आत्तिन्छ। र यो दैनिक रूपमा हामी हाम्रो जीवनमा देख्छौँ। यही कथा छुट्न गाह्रो हुने अवस्थालाई, यसको कारणले वास्तवमा डर छ मृत्युको। तर घटनामा चाहिँ जब शरीर छुट्छ र मन छुट्दै गरेको देखियो, कथा छुट्दै गरेको देखियो, सरेन्डरिङ हुने बित्तिकै, सरेन्डरिङ, झुकाव र समर्पण। किनकि यो एकदमै स्पष्ट देखिन्छ कि आफ्नो शक्तिमा केही पनि छैन अब, कि सबै छुट्दै नै छ, सबै जाँदै नै छ, गर्न केही सकिँदैन। आफ्नो शक्तिमा नहुँदाखेरि समर्पणमा जानै पर्छ। यो मृत्युको तनाव त्यहाँसम्म छ जहाँसम्म समर्पण छैन। र यो ध्यानको अवस्थामा घट्ने मृत्युको घटना होस् अथवा वास्तविक मृत्युको अवस्थामा घट्ने मृत्युको घटना होस्, प्रोसेस एउटै हो। र यसै कारण मिस्टिसिजममा धेरै गुरुहरूले, धेरै साधकहरूले यस्तो अनुभव गर्छन् कि जीवनमा एकचोटि जिउँदो छँदै, जीवन छँदै जसको मृत्यु घटित भयो उसको यही जीवनमै पूर्ण जन्म हुन्छ, यही जन्ममै रिजरेक्सन हुन्छ, यही जन्ममै ऊ आफ्नै गर्भबाट जन्मिन्छ। यो चाहिँ फुलेको चेतना हो। मृत्युको स्वीकार त हुनैपर्छ।
यो यसै हामीले जे आफ्नो जीवन सम्हालेर सम्झेर सम्हालेर सङ्घालेर राखेको छ यो त जान्छ जान्छ। यसको डर हो भने यो एकदमै इरेसनल कुरो हो, किनकि प्रत्येक दिन त हाम्रो छुट्दै नै छ, प्रत्येक कथाहरू त छुट्दै नै छन्। र एकैछिन शान्त भएर हेर्ने हो भने प्रत्येक श्वाससँगै यो शरीरै छुट्दैछ। प्रत्येक दिन शरीर छुट्छ र प्रत्येक बिहान हामी फेरि शरीरमा प्रवेश गर्छ। यसलाई भिन्न भिन्न समाजहरूमा स्पिरिट बाहिर जान्छ राति र फर्किन्छ भन्ने संज्ञा दिए। हाम्रा भेगमा हंस बाहिर जान्छ र फेरि बिहान फर्केर आउँछ भनेर संज्ञा दिए। जीवन प्रत्येक राति सकिन्छ र प्रत्येक बिहान फेरि सुरु हुन्छ। र यसै गरी 365 वटा दिन सकिन्छ र हामी जन्मदिन मनाउँछौँ। र सबैभन्दा सत्य चाहिँ यो हो कि त्यो वास्तवमा जन्मदिन होइन, मृत्यु दिवस हो। कि 100 वर्ष बाँच्थ्यो भने अब 1 वर्ष मर्यो हो। यसरी दुईटै साइडबाट देख्न सकिन्छ कि यति वर्ष भयो हो अथवा कि यति वर्ष मर्यो हो, र दुईटै सत्य हो। हाम्रा समाजमा यति वर्ष मर्यो हो भन्ने कुरालाई ख्याल नगर्नको कारण मृत्युको डर छ। त्यसकै कारण देखिँदैन कि म पनि मरिरहेको छु प्रत्येक पल प्रत्येक दिन, देख्नै सकिँदैन। हामी हाम्रै मनको विचार, यिनीहरूका पर्दा, यिनीहरूका चस्मा, यिनीहरूको लैलैमा लागेर आफ्नो संसार श्रृङ्गार्छौँ र घरि दुःख पाएँ भन्छौँ, घरि सुख पाएँ भन्छौँ। न वास्तवमा दुःख पाएको छ, न वास्तवमा सुख पाएको छ। यी दुईटै मनका कथाहरू मात्र कन्स्ट्यान्ट ह्यापनिङ छ। कन्स्ट्यान्टली मुभिङ कन्सियसनेस छ। प्रत्येक पल चलायमान चेतना छ र यो चेतना यसको बढ्ने, यसको वृद्धि हुने क्रम जारी रहन्छ। अनगिन्ती समयसम्म, एवन्छ नियमसम्म जारी हुन्छ। मात्र यो चेतनामा चढ्दै जाने र सरल चढ्दै जाने मार्ग स्वीकार्यताको, समर्पणको हो। यो अस्तित्वप्रतिको समर्पणको, यो जीवनप्रतिको समर्पणको हो। नत्र हामी यो एउटा झिल्को जस्तो जिन्दगीमा बाँच्नको लागि केही कथा सुनाउँछौँ र लडाइँ झगडा गर्दै, मनमुटाव गर्दै, वैमनस्यता गर्दै, दुःख मनाउँदै सकाउँछौँ यो जीवन। जे गर्न पनि छुट छ, जुन मार्ग लिएर हिँड्न पनि छुट छ। जसको पूर्ण जन्म जीवन हुँदा हुँदै नै भयो, जसको मृत्यु जीवन हुँदा हुँदै नै भयो, ऊ न जीवन छ, ऊ न मृत्यु छ। ऊ जीवन्त र मरन्त भन्दा परको कुरा हो। जसले स्वयंको मृत्यु देख्यो, ऊ न मृत्यु हो न जीवन हो। ऊ चलायमान हो, उसको हुने क्रम चाहिँ जारी छ। यसरी देख्न सकिन्छ र सबैले देख्ने यही हो कि मेरो हुने क्रम जारी छ। र निरन्तर धैर्यता र निरन्तर प्रतीक्षाले कहाँसम्म हुँदै जाँदो रहेछ, कस्तो हुँदै जाँदो रहेछ हेर्दै जाने हो। यो सबै कुरा यदि गरी स्वीकार्दै सहज हुँदै गयो भने जीवन सरल छ। तर यो कुराहरू स्वीकार्यतामा जीवन गएन भने कथाहरू एकदमै समाइरहन्छ, दुःख मानिरहन्छ, कुण्ठा जम्मा गरिरहन्छ, वैमनुष्यताहरू गरिरहन्छ भने यस्तै यस्तै कुराहरू फर्केर आएर आफूमा जम्मा हुँदै हुँदै जान्छन्। जीवन, यो सृष्टि, यो प्रकृति कथा छोड्नेतिर छ त मान्छेको मनले सबै कथा जम्मा गर्दै गर्दै, दुःख जम्मा गर्दै गर्दै ल्याउँछ भने त यसले त रेजिस्टेन्स पैदा गर्यो। प्रकृतिले प्रत्येक पल मृत्युतिर ढकेलेको ढकलेछ, प्रत्येक पल मृत्यु घटेको घटेछ। त मनले त कथा समाएको समय छ, मर्ने
कुरै देख्दैन, मर्नुपर्छ बोधै गर्दैन। र फेरि मनमै पनि कति विचारहरू आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै गरेको देखिन्छ। प्रत्येक विचारको जन्म मरण देखिन्छ। भने मन कहाँ छ त? त्यसैले यो इल्युजन हो, यो माया हो। मन छैन मन। त विचार आउने जाने गरेको गरै गर्छ र कोही नै कुनै बेला आएको विचारलाई आइसकेर माइन्डमा प्रोसेस भइसकेको विचार ठ्याक्क देखेपछि समाएर अनि त्यसलाई ऊर्जा थपेर जीवनमा रियालिटी बनाउँदै लाने हो। यो मानिसको शरीर, साइकोलोजी, आत्मा के भनिन्छ, यो सबै एउटा कम्प्लेक्स। यसले गर्न सक्ने कुरा हो, यो गर्छ यसले। तर विचारको पनि जन्म हुन्छ, विचारको पनि एकछिन जीवन हुन्छ र विचार पनि मर्छ। भने जन्मदै मर्दै गरेको झिल्का र यो झिल्कै स्वरूप हो। यो झिल्का बोलिरहन्छन् मनमा। र यो त्यही हो, छ पनि छैन पनि, म न। म को बोध हुँदासम्म छ जस्तो देखिन्छ, म हुँ जस्तो देखिन्छ, अझ हुँ जस्तो पनि देखिन्छ। न को बोध भएपछि जे छैन त्यसको पनि दर्शन हुन्छ। काली काली माँ कालीको जन्म यहीबाट हुन्छ। कालीको अर्थ काल, जे छँदै छैन। न काल छ, न नै मृत्यु छ, न जीवन छ। र ठिक अर्थमा हेर्ने हो भने त खासमा यस्तो छ कि छ र छैन, 1 र 0 दुईटै उपस्थित छन् एकैचोटि। जीवन र मृत्यु उपस्थित छन् एकैचोटि। त्यसैले छ जस्तो पनि देखिन्छ, छैन जस्तो पनि देखिन्छ। मिराज, माया, इल्युजन, ड्रिम। त्यहाँसम्म जानको लागि त सर्वप्रथम आफ्नै मनमा घट्ने यी विचारहरूको जन्म र मृत्युलाई दर्शन गरेबाट सुरु हुन्छ। त्यसपछि यही विचार जस्तै नै हुने जीवन पनि निरन्तरमा कहीँ बेला कतै झुल्किन्छन् र फेरि विचारहरू अचेतनमा प्रवेश गरे जस्तै र बोध नभए जस्तै, ज्ञान नभए जस्तै, त्यसको बारे थाहा नभए जस्तै यो जीवन पनि शून्यतामा विलीन हुन्छ। परम शान्ति।